हेलो गाइज वेलकम ब्याक टु माई ब्लग। र आजको ब्लगमा के स्पेसल छ भने त्यसको लागि हजुरहरूले पुरा भिडियो हेरिदिनु पर्यो। र अहिलेको लागि म फ्रेस हुन गएको छु, त्यसपछि हजुरसँग भेट्नु छु। तबसम्म बाई बाई। म रेडी भइसकेँ अनि फ्रेस भएर टक्क पाराले हिरोसिरो बनेर अब निस्किसक्न आँटेको छु। र आजको दिन हामी यहीँबाट स्टार्ट गर्न गएको छौँ। र हजुरहरूको लागि सबभन्दा पहिले ह्याप्पी दिवाली गाइज। हजुरहरूको लागि यो दिवाली यो लक्ष्मी पूजा एकदमै धनपूर्वक जाओस् भन्ने चाहना गर्दछु। ल गाइज हामी फेरि आइसकेको छु हाम्रो स्टुडेन्टको साथमा र यिनीहरूलाई लगिरहेको छु बर्गर हाउस। यिनीहरूलाई मैले डिमान्ड गरेको थिएँ कि जो पनि इक्जाममा प्रथम या फर्स्ट सेकेन्ड थर्डबाट कुनै पनि पोजिसनमा आउँछ भने यिनीहरूलाई मैले गोलबजारको जुनसुकै क्याफेमा गए पनि या जुनसुकै होटलमा गए पनि यिनीहरूलाई लानेछु भनेर त्यो मैले आज प्रोमिस पुरा गर्न गएको छु दिवालीको दिनमा। सो ह्याप्पी दिवाली गाइज। ल यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो घोल पार्क छ। सुरेश दोस्त कहाँ गएर छौ तिमी? हेलो मिता, के छ त हाल खबर? ल गाइस फाइनली हामी यहाँ भयो प्रोग्रेसमा आइसकेपछि माथि चढ्नुपर्छ। गाइस हेर्न सक्नुहुन्छ पुरा खाली छ किनभने हामी बिहानको 10 बजे नै आएको छौँ, त्यसैले यस्तो भएको। हामीले बर्गर अर्डर गरेछौँ। तो चलिए सुरु करते हैं। मेरो त सकिसक्यो। के छ तिमीहरूको भोलिसम्म सक्छ क्या हो? सोनी कहिलेसम्म खाइसक्ने त्यो प्रिन्स बिचरा यहाँ सोनीलाई त्यो खानामा धेरै अप्ठ्यारो भइरहेको छ किनभने उसको मुखमै हटिरहेको छैन। के भन्नु अब म। ल बर्गर पछि अब हामीले उसलाई आइसक्रिम खान लगेछौँ। जब लगिने रहेछ भने दिवालीको टाइममा यिनीहरूलाई पनि इन्जोय गराइदिउँ। सोनी एक गोजीमा धर आकाश भाइ तेरो मेहनत म युट्युबमा देखाउन चाहन्छु। त मैले देखेको थिएँ केटालाई बनाउन त मैले देखेको थिएन के फर्स्ट टाइम देखिरहेको छु त्यही भएर केटी हुनु पर्यो नि यार घरमा घर बिहे गर्न बुहारी आउँछ बुहारीले हेल्प गरिदिइहाल्छ नि। ल फाइनली गाइस यिनीहरूको रङ्गोली कम्प्लिट भएछ। आकाश चाहिँ के भन्न चाहनुहुन्छ यो बारेमा? कतिको सब मेहनत मेरा है, इन लोगों ने कुछ नहीं किया। अरे कहना क्या चाहते हो? ल फाइनली गाइज हाम्रो गोप्रो आइसकेको छ जुन कि फिलहाल काम गरिरहेको छैन। ल ह्याप्पी दिवाली। कौनसी गाली यो कनी भिडियो मारियो न। हेलो गाइस भन्दै थियो कि पपुले कि चलाउनु भइरहेछ नि मतलब सेकर त लिउँदै गरेको छैन भन्दै थियो। सक्नुहुन्छ हाम्रो सोल्टी A few minutes later. गाइज हेर्न सक्नुहुन्छ ए कति खतरा देखिरहेछ हौ। ले बत्ती पनि आयो। हैन हैन एकजना आछेन बत्ती आछेन।
भाई